पूर्व मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री यादवमाथि काठमाडौँमा दिनदहाडे खुकुरी प्रहार। यादवको आइसियुमा राखेर उपचार हुँदै कांग्रेसका नेता यादवमाथि खुकुरी प्रहार भएपछि धनुषामा चक्काजाम। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै विरोध प्रदर्शन। भर्खरै अमेरिकी सेनाको एउटा टुकडी बन्दोबस्तीका सामग्रीसहित काठमाडौँ आउने, अमेरिकी सेना नेपालमा भदौको 24 गतेदेखि असोज 12 गतेसम्म बस्ने, नेपाल बस्दा अमेरिकी सेनाले के गर्छ यसको विषयमा सम्पूर्ण जानकारी भिडियोमा। 51 वटा विद्युतीय फास्ट चार्जिङ स्टेसन उद्घाटन। पूर्वको बिर्ता मोडदेखि सुदूरपश्चिमको धनगढीसम्म अब नेपालमै विद्युतीय गाडी नेपालमै उत्पादन गर्नका लागि लगानीकर्ताहरूलाई आकर्षित गर्ने कार्य भइरहेको भन्दै आज मन्त्री बस्नेतले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। भारत र चिनको सम्बन्ध हेर्ने हो भने जमिन र आसमानको फरक छ। चिनिया राजदूतको प्रतिक्रियाले हामीलाई केही फरक पर्दैन। कुन देशमा कति निकट हुने, कति टाढा हुने लेखोजोखा नेपालले गर्ने हो भन्दै आज भारतसँगको सम्बन्ध बिगार्न अर्थ दिने चिनिया राजदूतलाई स्पष्टीकरण सोध्नुपर्छ भन्दै आज लोकतान्त्रिक समाजवादी पार्टीका नेता कर्णले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। सुशासनका लागि कदम चाल्दा दोषी कोही नम्किउन् र निर्दोष कोही नपरुन् भन्नेमा सरकार गम्भीर बन्नुपर्ने वर्षमान पुनको भनाई। अनुसन्धानको सिलसिलामा माओवादी सहित सरकारका संलग्न दलका नेता कार्यकर्ता वा उनीहरूका निकट व्यक्ति संलग्न भए पनि उन्मुक्ति पाउन नहुनेमा वर्षमान पुनको स्पष्ट भनाई। सरकार नेतृत्वकर्ता दलको नेताका हैसियतमा सरकारबाट लगानीकर्ता डराउनु पर्ने अवस्था नरहेको प्रतिबद्धता। बैङ्कबाट ऋण लिएर गरेको व्यवसाय डुबेर सडकमा आउनु पर्छ कि भनेर लगानीकर्ता डराउनु नपर्ने भन्दै आज सरकारले गर्यो लगानी मैत्री ढङ्गले अगाडि बढ्ने यस्तो घोषणा। प्रभावशाली राजनीतिक व्यक्ति मिलेर बालुटारको जग्गा व्यक्तिको नाममा लैजाने काम गरेकाले त्यसलाई निश्चित पारेर चाँडै सरकारको नाममा ल्याइने, भ्रष्टाचारको जालोलाई निर्मूल पार्ने योजना सरकारको रहेकोले विचलित नभई काम गर्नेछौँ भन्दै आज उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गरे भर्खरै यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू, सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्गीतिक आक्रमण विरुद्ध मध्य प्रदेशको राजधानी जनकपुरधाम ठल्केबर सडक खण्डमा चक्काजाम गरिएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकाको लक्ष्मीनिया बजारमा चक्काजाम गरिएको हो भने चक्काजामको कारण सवारी साधनहरू यति बेला ठप्प भएका छन् भने सर्वसाधारणलाई समेत आवजतमा शास्ति भएको छ। चक्काजाम गरिएको लक्ष्मीनिया सहमहामन्त्री यादवको गाउँपालिका समेत हो। सहमहामन्त्री यादवमाथि दिउँसो काठमाडौँमा भएको साङ्गीतिक आक्रमणको विरोध गर्दै युवाहरूले चक्काजाम गरेका हुन्। यादवमाथि खुकुरी प्रहार भएपछि जनकपुरसहित धनुषाको विभिन्न स्थानका स्थानीयहरू यति बेला आक्रोशित भएका छन्। काङ्ग्रेसका क्षेत्रीय सभापति धनुषा निर्वाचन क्षेत्र नम्बर 4 भरत यादवको नेतृत्वमा काङ्ग्रेस निकट विद्यार्थी युनियन युवा सङ्ग्रह, स्थानीय जनताले गृहमन्त्री नारायण काजी श्रेष्ठको समेत राजीनामा र दोषीमाथि तत्काल कारवाहीको माग गर्दै टायर बालेर विरोध प्रदर्शन गरेका हुन्। दर्शकबिन सहगरीहरूको समाचारतर्फ लागौँ। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच संयुक्त अभ्यास हुने भएको छ भने यही भदौ 24 असोज 12 गतेसम्म जोइन्ट कम्बाइन्ड एक्सर्साइजर JCET ब्यालेन्स नेल 40 श्रृङ्खला काठमाडौँमा हुन लागेको हो। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार उक्त अभ्यासमा नेपाली सेनाका 30 तथा अमेरिकी सेनाका 12 गरी 42 सैनिकको सहभागिता हुनेछ। उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतको विषयमा अनुभव तथा ज्ञान आदान प्रदान हुने सेनाले जनाएको छ। नेपाली सेना संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायत देशका सैन्य सङ्गठनहरूसँग खोज तथा उद्धार विपद व्यवस्थापन तालिम गर्दै आएको छ।
दर्शक बिन यसै गरी अर्को समाचार तर्फ लागौ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री लक्ष्मणलाल कर्णले पुष्पकमल दाहाल प्रचण्डको सरकार विभिन्न दलको दया मायामा बनेकाले कमजोर भएको टिप्पणी गरेका छन्। अहिलेको गठबन्धन सरकार विभिन्न दलको दया माया र सहयोगमा बनेको छ, योसित बहुमत भए पनि कमजोर सरकार हो उनले भनेका छन्। आर्थिक अवस्था पनि जटिल छ, देशको अवस्था राम्रो देखिँदैन, विभिन्न किसिमका झमेलालाई सम्हालेर गएन भने सरकार तत्कालै अप्ठ्यारोमा पर्न सक्छ उनले भनेका छन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग उनले भने, नेता कर्णले चिनिया राजदूतले आफ्नो धारणा नेपाल र भारत सम्बन्धमा जोड्नु गलत भएको समेत बताएका छन्। उनले भने, नेपाल र भारतको सम्बन्ध निकै पुरानो छ, यो अलौकिक र विशेष हो उनले भनेका छन्। हामी बीच खुल्ला बोर्डर छ, बिना पासपोर्ट आवाजावत गर्न सकिन्छ, भारतले नेपाललाई जहिले पनि सहयोग गरेको छ। नेपालको भारतको चिनसँगको सम्बन्ध हेर्ने हो भने जमिन र आसमानको फरक छ उनले भनेका छन्। चिनिया राजदूतको प्रतिक्रियाले हामीलाई केही फरक पर्दैन, कुन देशसँग कति निकट हुने कति टाढा हुने लेखाजोखा नेपालले गर्ने हो भन्दै उनले यस्तो बताएका हुन्। उनले भने, नेपाल र चिनको दूरी र भौगोलिक विकटताका कारण चिनमा बिजुली लान ल्याउन समस्या हुने औल्याएका हुन्। उनले भने, चिनलाई हामीले बिजुली बेच्न त के बाटो ल्याउन पनि गाह्रो छ, बिजुली सलाईको बक्सामा भरेर लाने हो र भन्दै उनले प्रश्न गर्दै भनेका छन्। विगतमा हामीलाई बाटो र तेल ल्याउन कति गाह्रो भयो हामीले बिर्सेका छौँ र भन्दै उनले प्रश्न गरेका छन् भने, नेपालको ऊर्जा बाहिर पठाउन एकमात्र बाटो भारत भएको उनको जिक्र समेत रहेको छ। कर्णले भने, हामीले विगतमा 18 घन्टासम्म लोडसेडिङ बेहोरेका हौँ, भारतबाट बिजुली लिएर समाप्त गर्ने स्थितिमा छौँ। प्रचण्डजीको भारत भ्रमणपछि सम्झी बुझी राम्रो सम्बन्ध भएको छ, देशलाई फाइदा हुने सम्झौता भएको छ, त्यसैले यसमा अरूको अर्थले काम लाग्दैन, अरू देशसँगको सम्बन्ध बिगार्ने अभिव्यक्ति दिने चिनिया राजदूतलाई स्पष्टीकरण सोध्नुपर्छ भन्दै यस्तो बताएका हुन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बालुटारको जग्गा छिट्टै सरकारको नाममा आउने बताउनु भएको छ। सामुदायिक रेडियो माडीको 13 वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले प्रभावशाली राजनीतिक व्यक्ति मिलेर बालुटारको जग्गा व्यक्तिको नाममा लैजाने काम गरेकोले त्यसलाई निश्चित पारेर सरकारको नाममा ल्याइने जानकारी समेत दिनुभएको हो। उहाँले भन्नुभयो, भ्रष्टाचारको जालोलाई निर्मूल पार्ने योजना रहेकाले विचलित नभई काम गर्नेछौँ, भ्रष्टाचार विरोधी अभियानबाट विश्राम नलिई अगाडि बढ्नेछौँ। उहाँले भ्रष्टाचार नियन्त्रण सजिलो बाटो नभएको उल्लेख गर्दै यथास्थितिको सामु लम्पसार हुने काम वर्तमान सरकारबाट हुन नसक्ने स्पष्ट पार्नु भएको हो। उनले भने, सबै अपराधी र तस्करलाई कानुनी कटघरामा उभ्याइन्छ उहाँले भन्नुभएको छ। उहाँले 60 केजी सुन तस्करीको बारेमा जरासम्म पुग्ने काममा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी अनुसन्धानरत रहेको जानकारी दिँदै अनुसन्धान छिट्टै निष्कर्षमा पुग्ने समेत बताउनु भएको हो। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, अहिले देखिएका घटनाबाहेक अन्य घटनामा छानबिन गरेर भ्रष्ट र अपराधीले कानुनी दायरामा ल्याउनेछौँ उनले भनेका छन्। उहाँले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नेलाई घेराबन्दी गर्ने र भ्रष्टाचारका मुख्य नायिकालाई बचाउने षड्यन्त्र भइरहेको भन्दै आफहरू यस्तो षड्यन्त्रबाट पछाडि नहट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको हो। उहाँले आफहरूले नयाँ ढाँचाको आर्थिक विकास र समृद्धि नेपाल बनाउन चाहेको चर्चा गर्दै कर्मचारी र दलका नेताको चाकडी गर्नुपर्ने अवस्था अन्त्य गर्नुपर्ने समेत बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पन अनन्तले भ्रष्टाचार र व्यतिथि अन्त्यका लागि सरकारले चालेको कदम नरोकिने बताएका छन्। उनले सरकारले व्यतिथि अन्त्य र सुशासन कायम गर्ने एजेन्डालाई प्राथमिकतामा राखेर काम गरिरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रशंसा समेत गरेका हुन्। सुशासनका लागि कदम चाल्दा दोषी कोही नउम्क्युन् र निर्दोष कोही नपरुन् भन्नेमा सरकार गम्भीर बन्नुपर्ने उहाँको भनाइ समेत रहेको थियो। उनले अनुसन्धानको सिलसिलामा माओवादी सहित सरकारका संलग्न दलका नेता कार्यकर्ता वा उनीहरूका निकट व्यक्ति संलग्न भए पनि उन्मुक्ति पाउन नहुने स्पष्ट पारेका हुन्। व्यतिथि विरुद्ध प्रहार गर्ने क्रममा सत्तामा भएका वा नभएका दलका नेता मन्त्री प्रधानमन्त्री उनका परिवारका सदस्य वा निकट व्यक्ति अपराधमा संलग्न रहेछन् भने नछुटुन् पार्टी सम्बन्ध अखिल नेपाल ट्रेड युनियन महासङ्घले
राजधानीमा गरेको कार्यक्रममा पुनले भने तर सत्ता पक्ष वा आफ्नै पार्टीभित्र आफूसँग असहमत प्रमुख प्रतिपक्षसहित प्रतिपक्ष लक्षित गरी राज्य शक्तिको दुरुपयोग गर्ने काम भयो भने भ्रष्टाचार विरोधी अभियान सफल हुन सक्दैन उनले भनेका छन्। त्यसैले म भन्छु गल्ती गर्ने एकजना पनि नउम्कियोस् निर्दोष कोही पनि नफसोस् भन्दै उनले यस्तो बताएका हुन्। सरकार सत्ता पक्ष प्रतिपक्ष सबैको भएको हेक्का राखिनु पर्नेमा उनले जोड समेत दिएका हुन् भने पुनले कसैमाथि आरोप लाग्दैमा उसका वरिपरिका सबैमाथि अपराधी चाहिँ गरी सामाजिक चरित्र हत्या गर्ने प्रवृत्ति डरलाग्दो रूपमा बढेर गएकोमा चिन्ता समेत व्यक्त गरेका हुन्। दलका नेता कर्मचारी चिकित्सक इन्जिनियर व्यवसायी मध्ये केहीले गल्ती गर्दैमा वा आरोप लाग्दैमा ती कर्ममा संलग्न सबै खराब हुन् भन्ने मनोविज्ञान समाजमा हाबी हुन खोजेमा चिन्ता व्यक्त समेत गरेका हुन्। दर्शक बनि सय गरी अर्को समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51 विद्युतीय सौर्य साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको उद्घाटन गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको भिरकुटी मण्डपस्थित नेपाल पुलिस क्लबमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसनको बुधबार उद्घाटन गरेका हुन्। यो परियोजना प्राधिकरणको लगानी र एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युत सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गतको रहेको बताइएको छ। सात प्रदेशका मुख्य राजमार्ग बस पार्क र ठुला सहरहरूमा 51 विद्युतीय सवारी साधन छिटो चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन निर्माण गरिएको प्राधिकरणको भनाइ समेत रहेको छ। करिब 40 करोड रुपियाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये 26 ठुला बस माइक्रो ट्रक पिकअप तथा कार र 25 साना ठुला कारहरू चार्ज गर्न मिल्ने रहेका छन्। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51 चार्जिङ स्टेसन सञ्चालनमा आउनु विद्युतीय सौर्य साधनको यात्रा हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताएका हुन्। विद्युतीय सौर्य साधनको प्रबन्धनमा नीतिगत तथा कानुनी व्यवस्थाका लागि सरकारले काम गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले विद्युतीय गाडी नेपालमै उत्पादन गर्नका लागि लगानीकर्ताहरूलाई आकर्षण गर्न कार्य भइरहेको समेत जानकारी दिएका हुन्।